एमालेको नियमित स्तम्भ चौतारी संभागमा आज हाम्रा अतिथि हुनुहुन्छ नीलकण्ठ तिवारी। नीलकण्ठ तिवारी पूर्व जनप्रतिनिधि र आउँदो स्थानीय तहको निर्वाचन 2079 मा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट मेची नगरमा एकजना आकांक्षी पनि हुनुहुन्थ्यो, उम्मेदवार पनि हुनुहुन्थ्यो। त्यसको परिणाम पनि लगभग आइसकेको छ र यही बीचमा अर्का एकजना आकांक्षी उम्मेदवार डिल्लीराम घिमिरेले नेकपा एमाले पार्टी परित्याग पनि गर्नुभएको छ। अहिले मेची नगरमा यो राजनैतिक विषय निकै चर्चामा छ। आज हामी विशेष गरेर नीलकण्ठ तिवारीसँग यिनै र यस्तै विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मेयरको उम्मेदवारी दिनु हो हैन? उम्मेदवारी दिनुहुने मध्ये एकजना तपाईहरुको कमरेड नेकपा एमालेको नेता डिल्लीराम घिमिरेले गुटबन्दी भयो, धेरैतिरबाट घेराबन्दी भयो भन्दै पार्टी नै पनि छोडिदिनु भयो। तपाई चाहिँ के तयारीमा हुनुहुन्छ? अब म चाहिँ गुटबन्दी भएकै हो हैन। अब हामीभन्दा माथि तहका नेताहरूले मेरो क्याल्कुलेसनमा नगर्ने काम पनि गर्नुभयो। त्यसो नगर्नु पर्थ्यो, स्वतन्त्र रूपमा छोडिदिनु पर्थ्यो। उहाँहरूले योजना बनाएर एउटालाई अघि अरूलाई पछि पार्ने खालको काम गर्नुभयो। अब यसको प्रमाण छैन, तर इन प्र्याक्टिस हामीले चाहिँ व्यवहारमा देख्यौँ। किनभने यही ठाउँको बासिन्दा हामी भएपछि हिजो के थियो, बिचमा 2 दिनमा के चेन्जेस आयो र त्यसको रियाक्सन के आयो भन्ने कुरा त अब सबैलाई थाहा छ। तपाईँ त झन् मिडियाकर्मी, तपाईँलाई थाहा छ। त्यसो भएकै हो। अब डिल्लीजीले छोडिहाल्नुभयो। तर मलाई चाहिँ के लाग्यो भने तपाईँ र मैले बिचमा अलिकति कुरो काटेँ, तपाईँ र डिल्लीजी सँगसँगै गाविसको अध्यक्ष पनि बन्नुभयो होइन? तपाईँ त 2 कार्यकाल पनि गाविसको अध्यक्ष पनि बन्नुभयो होइन? यो बिचमा जुन नेकपा एमालेबाट उम्मेदवारका आकांक्षीहरू आउनुभयो नि, यहाँ चाहिँ तपाईँहरू 2 जनै अब बुझ्ने भाषामा भन्दाखेरि पराजित नै भन्नु पर्यो, पछिल्लो नम्बरमा पर्नुभयो। नम्बर कस्तो दिआइगयो जस्तो लाग्यो तपाईँलाई? बनी बनाऊ भयो, व्हिप भन्छ नि। पार्लियामेन्टमा चित्त नबुझ्दो प्रस्ताव छ भने पनि त्यसमा पक्षमा वा विपक्षमा भोट दिनुपर्ने पार्टीको चिफ व्हिपले अथवा प्रमुख के भन्छ सचेतक, प्रमुख सचेतकले चाहिँ सचेत गराउँछ। त्यस्तै भयो। यहाँ फलानालाई भोट दिनु, फलानाहरू छोडिदिनु भन्ने पार्टीका सदस्यहरूलाई, पार्टीप्रति वफादार मान्छेहरूलाई, पार्टीका नेताहरूलाई, विश्वास गर्ने मान्छेहरूलाई भनियो। त्यसबाट हामी पछि पर्यौँ होइन? त्यही हो। अब डिल्लीजी त मेरो अनन्य मित्र। हामी अहिले पनि भेट हुँदाखेरि मुक्कामुक्की गर्छौँ। माथि एकजना डिल्लीराम कडेरिया भन्ने, यो दिल्लीसँग चाहिँ मेरो मिल्ने रहेछ। शिक्षक पनि कलाकार पनि हुनुहुन्छ। उहाँ र मैले 34 सालमा त्यो भिरकोटी स्कुलमा सँगै काम गरेको। हामी लापा खेल्थ्यौँ। अहिले पनि त्यस्तै लाग्छ। अब त्यस्तो मित्रता उहाँको मेरो होइन। यता दिल्ली पनि त्यस्तै। अहिले नयाँ दिल्ली भेट हुनु भएछ के अरे धाइजनमा। पुरानो दिल्ली पनि हुन्थ्यो, दिल्ली पानिया। उहाँ पनि हाम्रो गाउँको ज्वाइँ टिचर सँगै, पछि अध्यक्ष उहाँ पनि हुनुभयो, म पनि भएँ अनेक हिसाबले। अहिले उहाँ काठमाडौँ बस्नुहुन्छ, भेटघाट कम छ। अर्को दिल्ली खतिवडा अर्ग्यानिकवादी हुनुहुन्छ, उहाँसँग पनि त्यस्तै भएको छ। यो दिल्लीसँग अलि यो हुने रहेछ, तपाईँको राम्रो मेल खाने रहेछ होइन? हिजो अस्ति पनि त्यहाँ के गर्दाखेरि मुक्कामुक्की गरिहाल्यौँ डिल्लीजीले। मैले गर्दाखेरि क्या हो यो तपाईँहरूको चाहिँ भनेर हाँसो पनि भयो। त्यस्तो हार्दिक सम्बन्ध भएका मान्छे हामी। अप्ठ्यारो परिस्थिति थियो। उहाँ यहाँ काँगरबेटाको अध्यक्ष हुनुहुन्थ्यो, म बाहुनडाईको अध्यक्ष थिएँ। अब मिलेरै हामी काम गर्थ्यौँ। हाम्रो कुनै त्यस्तो व्यक्तिगत वा राजनीतिक झगडा केही छैन। हामी एकदम, मैले त्यहाँ हिजो एउटा कमेन्ट गर्नु, मेरा अनन्य मित्र भनेर भने मैले त्यो बनावटी होइन। पार्टीभित्र अन्तर्गत गर्छ तर हाम्रो पार्टीलाई जिताउनुपर्छ भन्ने पनि चलन छ नि, त्यस्तो होइन। मैले अनन्य भनेको अनन्य मित्र नै हो उहाँ मेरो। रुँदै रुँदै एमाले छोड्नुभयो, मलाई छोड्न बाध्य बनाइयो एमाले भनेर रुनु भयो उहाँ। एकदमै दुःखद थियो त्यो क्षण। दुःखद थियो, तर त्यसमा चाहिँ मेरो उहाँप्रति अलिकति फरक मत छ। जे भए पनि यो जटिल परिस्थितिमा अन्याय भयो, उहाँ माथि पनि भयो, म माथि पनि भयो, अरू माथि पनि होला होइन? यो राजनीति भन्ने यस्तो चाहिँ नीतिको महानीति भन्ने, राजनीति सेवा भन्ने यो बुझेको हो पनि राजनीतिको चाहिँ शाब्दिक अर्थ अर्को छैन। नीतिहरूको महानीति हो। अब राजनीतिमा सफल भइसकेपछि, ठाउँमा पुगेपछि अनेक नीति बनाएर राम्रा काम गर्ने वा त्यसलाई ढाल बनाएर नराम्रा काम गर्ने। राजनीतिमा सफल नभए त केही गर्न सक्दैन होइन?
त त्यस्तो नीतिमा पनि अब राम्रो चाहिँ भएन। उहाँले पार्टी छोड्नु होइन, उहाँले पार्टीमा नराम्रो भयो, पार्टीमा नराम्रो भए पनि आफ्नो घर हो। जस्तो उहाँले भन्नुभएको छ 41 सालदेखि मसँग 41 सालदेखि आज कति वर्ष, यत्रो बेरको श्रम पसिना त त्यहाँ गयो। यो दिल्ली यस्तो फटा उस्तो फटा, यसले एमालेलाई जिताएर एमालेको भएर यो गर त्यो गर, त्यो पनि उहाँले खप्या छ। दिल्ली यस्तो राम्रो मान्छे, ऊ अध्यक्ष हुँदा पार्टीको कार्यकर्ता हुँदा कहाँ कहाँ पिठामा बस्दा यो सुविधा पुर्याइरहेछ, जस पनि छ। अब त्यो छोडेपछि त त्यो घर त छोडियो होइन, ओस नै छोड्ने नै रहेछ। मैले अघि भने नि यो महानीति, राजनीति भनेको नीतिको महानीति हो भनेको, तर भने अनुसार भएन, नराम्रो भयो। अहिले के अगुवा नेताहरूले चाहिँ गडबडी गराउनु भएको छ। यो अब सबै कुरा घरको यसले त त्यही त, यसले त पार्टीको हितमा त काम गरेन, बिल्कुल गरेन, अनावश्यक काम भयो। तरै पनि घर त आफ्नै हो होइन। त्यसकारण अहिले संयमता कायम गर्नु पर्थ्यो, उहाँले नछोड्नु पर्थ्यो भन्ने मेरो छ। मैले हिजो कमेन्टमा पनि लेखेँ, तपाईँले नछोड्नुहोस् भनेर। अब उहाँले छोडि नै सक्नुभयो, तर मलाई लाग्छ त्यो उहाँले छोड्नु गल्ती गर्नु चोलाएर बसेर हुन्थ्यो। अथवा म पार्टी छोडेको छैन, म काम पनि गर्दिनँ, मलाई चित्त बुझेन भने भए पनि हुन्थ्यो। उहाँ एमालेकै हुनुहुन्थ्यो, उहाँको इतिहासमा कन्टिन्युटी हुन्थ्यो नि त। त्यो चाहिँ भएन भन्ने लाग्छ मलाई। अब त उहाँको व्यक्तिगत विचार हो, मेरो पनि व्यक्तिगत विचार। अब तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु त, तपाईँ अहिले त्यही नम्बरमै हुनुहुन्छ उम्मेदवारको होइन। कतिपय ठाउँमा सुनिन्छ त्यो पहिलो दोस्रो तेस्रो चौथो यो नम्बरले मात्रै हुँदैन, पार्टीले बिचबाट निकाल्न पनि सक्छ अर्को उम्मेदवार पनि भन्ने पनि सुनिन्छ। यो आधिकारिक चाहिँ होइन होइन। तपाईँ पर्छु जस्तो लाग्छ कि नम्बर त्यतिमै आएर चित्त बुझाएर त्यत्तिकै बस्नु पर्ला जस्तो लाग्छ कि अब त्यो आश गर्नुहुन्छ कि बा चाहिँ अब किन आश पनि गर्ने, तपाईँलाई चाहिँ के लागिरहेछ भित्रपट्टि चाहिँ? होइन, म चाहिँ मेरो चाहिँ यस्तो छ, मैले आफूलाई ओभर एस्टिमेट गरेको जस्तो चाहिँ मलाई लाग्दैन। मैले एक दुईजनासँग जचाएँ, मैले यो चुनावको कुरालाई अलि अगाडिदेखि गरौँ भनेको थिएँ। जहिले हडबड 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 चाहिँ राति फिक्स हुन्छ, दिउँसो भोलिपल्ट दिउँसो चाहिँ नोमिनेसन फाइल गर्नु छ, राति फिक्स हुन्छ। हिजोसम्म चाहिँ कसैलाई म क्यान्डिडेट हुँ, म भइनँ, ऊ भयो भन्ने कसैलाई थाहा छैन। त्यसो नगरेर अब अहिले राम्रो परिस्थितिमा छिटै गरौँ भनेर मैले धेरैचोटि अगुवा नेताहरूलाई भने उम्मेदवार राखौँ, छलफल गरौँ, तपाईँ यस कारणले बस्नुहोस्, यस कारणले उठ्नुहोस् भन्ने पनि कुरा गरौँ, पार्टीको प्रोसेस पनि अगाडि ल्याउँ। कहिलेदेखि उम्मेदवार घोषणा गर्ने त पार्टीभित्र, कहिले छान्ने त, यी सब कुराहरू अगाडि गरौँ भनेर मैले धेरैचोटि भने। त्यो सुन्नु भएन। अनि अन्तिममा अहिले चाहिँ छनौट गरियो, गर्ने प्रोसेस पनि गडबड गरेछ जिल्ला कमिटीले। मैले भने यो प्रक्रिया ठिक छैन भनेर, निर्णय भइसक्यो भने राजाको अगाडि बाबाको दोही, हामीभन्दा ठुलाहरू छन्, ठुलाले जे गर्दै बडाले जो गरे हुन्छ सर्वसम्मत शङ्कर हेर शङ्करको नङ्गा भेष छैन निन्दित भने शिवजी नाङ्गै हिँड्दा पनि कसैले निन्दा भनेपछि तल मैचु भने। अब भन्दा पनि नलागेपछि के गर्नु, अब लाप्पा खेल्नु पनि भएन। त ठुलो आन्दोलन भयो देशमा लाप्पा खेल्ने, त्यसको परिणाम पनि राम्रो आएन। अनि एउटै घरमा बसेपछि शिष्टाचार पनि त मेन्टेन हुनु पर्यो नि त। मैले मान्नुपर्ने मान्छेलाई मैले मान्नु पर्यो, मलाई अनि न मलाई मान्नेले पनि मान्छन्, मलाई मान्नेलाई पनि मैले नमान्ने भन्ने छ र। मलाई नमस्ते गर्ने मान्छेलाई मैले पनि हार्दिकता राखेर उहाँलाई पनि नमस्ते गर्दा हुन्छ, गरिन्छ नि त, फर्काइन्छ होइन। नमस्ते त फर्कायो। एउटा साथीले भन्थ्यो अब यसरी तपाईँलाई देखायो भने खबरदार भनेर देखायो भने एउटा औँलाले यता देखाउँछ, त्यो तिनटाले चाहिँ यता देखाउँछ भन्थे। नमस्ते गर्ने मान्छे सानो पनि होइन, उसले आस्थाले गर्यो भने उसले पनि आफूले फर्काइदिइहाल्छ नि, गर्छ, मान्नु पर्यो। नमस्ते गर्नुहोस् भने तँलाई भनेर गरे नमस्ते केही अर्थ भएन, हार्दिकतापूर्वक नमस्ते गर्नु भने आफूले पनि फर्काउनु, मलाई पनि नमस्ते गर्ने गर्दाखेरि राम्रो हुन्छ। त त्यस्तो भएर भनेको कुरा पनि लागेन त, यो पार्टीभित्रकै प्रक्रिया पनि ठिक भएन। त्यो भनियो भने त्यो पनि भएन, त्यस्तै भयो। अब को हुने भने स्वतन्त्र रूपले मतदातालाई छोडिएन, पार्टीका क्यान्डिडेटहरू छोडे फल्नालाई भनेर भनियो। अग्रिम तयारी एकदम दरो गरी देख्यौँ नि त हामीले। राजनीतिमा अहिले चलेको भाषा छ नि सेटिङ एकदम सेटिङै भयो। सेटिङ भएर गरियो। अब यसो नगर्नु पर्थ्यो, स्वतन्त्र रूपमा छोडिदियो। अब यो जनवाद, प्रजातन्त्र, डेमोक्रेसी भन्ने त कहिले आएन नि। हिजो पञ्चले दिएन, बिचमा काङ्ग्रेसले दिएन, अन्तर पार्टी जनवाद भन्छ। अब अहिले चाहिँ कम्युनिस्टले दिएन भन्नेमा बाहिर साझामा छ। त व्यक्तिगत हो नि त, एमाले त हाम्रो व्यक्तिगत हो नि, काङ्ग्रेसको राप्रपाको के अरे मधेसीको होइन, हाम्रो हो। त हाम्रै भित्र पनि खोइ त स्वतन्त्र रूपले त भएन, यता र त्यता यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने भयो। पार्टीका जिम्मेवार पार्टीका सदस्यहरू चिनिया इतिहासमा हेर्दाखेरि
मैले पढेको थिएँ 2 जना चाहिँ पार्टीका सदस्यहरू के अरे चाङकाइसेकको घेरामा सेनाको घेरामा परे। उनीहरूसँग केही दस्तावेज थियो, त्यसले चाहिँ युद्धमा दुष्प्रभाव पार्थ्यो। अब यो छोड्नु हुँदैन भनेर उनीहरू एउटा बोरामा पसेर बाँधेर एउटा पहाडमा लडेर मरे। त्यसरी पनि बलिदान तो समर्पण तो त्याग थियो। कम्युनिस्ट पार्टीको गोपनीयता रह्यो अनि उनीहरूले कम्युनिस्ट पार्टीको सदस्यता पाए। त्यस्तो थियो र मलाई 2043 सालमा चाहिँ कम्युनिस्ट पार्टीको सदस्य दिन खोज्दा मैले लिइनँ, म मापदण्ड पुरा गर्न सक्दिनँ भनेर भने। इन्द्रबहादुर बुढाथोकी दमकको मेयर पनि हुनुभयो, उहाँ सङ्गठक हुनुहुन्थ्यो। उहाँले लिनु भनेर हामी त त्यति म्यान टु म्यान कन्ट्याक्ट हुन्थ्यो। फेरि प्रेम कुमार छेत्री, विष्णु पोखरेल, यान प्रसाद दाहाल र मलाई भनेको रहेछ। मेरो मात्रै कुरा हो, म सक्दिनँ होला, म लिन्न अहिले भने। प्रेम कुमार छेत्रीलाई भनेको छ, उहाँले पनि लिन्न भन्नुभएको रहेछ। त्यसको महत्त्व त्यति रहेछ, सङ्गठित सदस्य पार्टी कम्युनिस्ट पार्टीको सदस्यको। अनि याम प्रसादजीले लिनु भएछ त्यति बेला 43 सालमा। 47 सालमा पार्टी सक्रिय दल भयो, गठन भयो, खुल्ला परिस्थिति भएपछि उहाँ सचिव हुनुभयो। अनि पो थाहा पाइयो उहाँ चाहिँ पार्टीको सदस्य हुनुहुँदो रहेछ। 4 वर्ष लागेछ सँगै काम गरेँ। उहाँको घरमा त म 20औं दिन बसेको, कति अमृत कुमार बोराहरू आएर प्रशिक्षण भएको उहाँको घरमा। त्यस्तो निकट मान्छे पनि पार्टीको सदस्य भएको थाहा नपाएको। अहिले त्यहीबाट अलिक खस्किँदै गएको, अलिक साधारणले पनि पाउँदै गएको। अहिले त्यस्तो युद्ध पनि छैन, चाङकासेको र माउसेतुङको जस्तो पनि छैन। त त्यति भेल्यु नभए पनि त पार्टीको त सदस्य हो नि त। उसले नीति निर्माण गर्नेदेखि लिएर नेतृत्व गर्ने सबै हक पाउने मान्छेहरूले पनि मत चाहिँ स्वतन्त्र रूपमा दिन नपाउने, गाइडलाइन अनुसार गर्नुपर्ने भनेपछि त वाट इज डेमोक्रेसी, खै त प्रजातन्त्र कहाँ छ भने जस्तो भएन। त्यस्तो लाग्यो मलाई चाहिँ। त्यसो नहुनु पर्थ्यो। तपाईँहरू यही उम्मेदवार जान्नुहुन्छ होइन, हामीलाई जान्दछन् नि हो। त्यही त मैले जोड्दैको कुरा पनि के हो भने तपाईँ बाहुनडाँगी गाविसको एकजना लोकप्रिय, तपाईँ त अगाडि भनिदिएको होइन, मान्छेले भन्छन् होइन, नीलकण्ठ तिवारीले कति कमजोरी होला, कति धेरै अब्बल पक्ष होला। समग्रमा नीलकण्ठ तिवारीको मूल्याङ्कन त्यहाँका जनताले अहिले पनि राम्रै भनेर गरेका छन्। तपाईँसँग त्यो अनुभव, दिल्लीराम घिमिरेसँग पनि गाविस अध्यक्ष हुँदाको अनुभव, पार्टीलाई चाहिएको त अनुभवी, इमान्दार, निष्ठा गर्न सक्ने, जनताको काममा जनताको त दुःखलाई महसुस गर्ने यिनै प्रकारको उम्मेदवार न चाहिएको। अरू पनि त्यस्तै हुनुहुन्थ्यो। तर तपाईँहरू 2 जना नि गाविसमा चाहिँ त्यो अनुभव लिइसकेका मानिसहरूको एउटा परीक्षा भयो, नम्बर कम नम्बर आयो। तपाईँहरूलाई के लाग्यो कि त्यतिखेर हामीले गरेको जुन कामको मूल्याङ्कन त एउटा अघि तपाईँले भने जस्तै जिम्मेवार पार्टी सदस्यहरूमा त भोलिको दिनमा त उता त्यो पार्टीको अध्यक्ष हुन पनि सक्ने मान्छे हो भने उहाँहरूले गरेको मूल्याङ्कनमा त तपाईँहरू फेल हुनुभयो कि तपाईँहरूलाई फेल पारियो? फेल भयौँ। कुन मोडेलको क्वेसन आउँछ, कुन क्वेसन आउँछ थाहा थिएन। पढेको थियो यी आउला भनेर पढेको थियो, उनले त्यस्तै परीक्षा दियो। अलिक कमजोर विद्यार्थीलाई क्वेसन लिक गरायो टिचरले, गेस पेपर गाइड सबै होइन, क्वेसनै लिक गराइदियो। अनि ऊ चाहिँ फर्स्ट भयो, किनभने क्वेसनै लिक गराएर 2-4 घन्टा टाइम दिएपछि त उसले त याद गर्यो नि त। त्यो उसले सर मिल्दो उत्तर लेख्यो। अब राम्रै विद्यार्थी भए पनि उसले त त्यो क्वेसन थाहा पाएको थिएन। पढेको थियो, पढेको मात्रै कनीकुथी लेख्यो। एन्सर योर अन वर्ड्स भनेर लेख्यो। आफ्नो शब्दमा उत्तर दिनु भने पनि हुन्छ क्वेसन पेपरमा। त्यसो हुँदाखेरि फर्स्ट सेकेन्ड स्टुडेन्टले फर्स्ट सेकेन्डै ल्याउँछ। अब क्वेसनै लिक गराइदिइसकेपछि थर्ड फोर्थ पनि फर्स्ट हुन्छ। त्यस्तो भयो। यहाँ गाइडलाइन भयो, फल्नालाई दिनु भनेपछि अब पार्टीको अगुवा नेताहरूले भन्नुभयो त्यतै दिनुपर्ने रहेछ भनेर हाम्रो पार्टीका साथीहरूले दिनुभयो। अहिले यो समग्र विषयवस्तुलाई, यसलाई धेरै गिजोल्ने प्रयत्न पनि गरेको भने यो समग्र विषयवस्तुलाई हेर्दाखेरि तपाईँ एउटा पुरानो पार्टीको कार्यकर्ता पनि भएको हिसाबले यसले चाहिँ पार्टीको हितमा काम गरौँ त, यो जे भयो नि तपाईँहरूको पार्टीमा, यसले हित गर्ने त कुरै छैन। यो गर्नै नहुने काम जस्तो चाहिँ नि, गर्नु नहुने कामले हित गर्छ त? रक्सी खाएर मात्नु नहुने। त्यो रक्सी खाएर मातेपछि के हुन्छ? मन परी भनिन्छ, छादिन्छ, छेरिन्छ, मोटरसाइकल छ भने लडिन्छ, हिँडिरहेछ भने नालामा परिन्छ। हो त्यस्तै हो। एक त पार्टीका उम्मेदवार यत्रो चाहिँ नि ठुलो 90,000-92,000 मतदाता भएको ठाउँमा प्रतिस्पर्धा गरेर जितेर त्यति नै मतदाताको एरियामा काम गर्नुपर्ने मान्छे चाहिएको। नगर प्रमुख, नट ए जोक। नगर प्रमुख हुने यसो कुर्सीमा बस्ने सकेको, त्यसो होइन नि त, काम गर्नु पर्यो। त त्यस्तो मान्छे छान्ने कुरामा तपाईँले विश्वास गरेर मत दिन पाउने कि नपाउने, मैले विश्वास गरेर मत दिन पाउने कि नपाउने, त्यहाँ चाहिँ के अरे नाकाबन्दी गरेर ल जयजी मत चाहिँ फल्नाले, ल एनकेजी मत चाहिँ फल्नालाई भन्यो भने त त्यो कसरी निर्वाचन भयो त?
त्यो एकदमै बेठिक काम हो, यो गर्नै नगर्नुपर्ने काम हो। यसको दुष्परिणाम पछि देखिन्छ। कतिपय मानिसहरू के भन्छन् भने जे हुनु पर्थ्यो त्यसो भएन, त्यो नहुनु पर्नेको त्यो भएकाले गर्दा भन्ने छ। कतिपय के भन्छन् भने स्वतन्त्र रूपमा मतदाता थिए त्यो निर्वाचनमा आकांक्षीहरूलाई, उनीहरूले जसलाई रोजे धेरै रोज्नेले धेरै पहिलो भयो, दोस्रो रोज्ने दोस्रो भयो, यसरी चाहिँ भएको छ भने यसका विषयमा टिका टिप्पणी गर्नु भनेको पराजितहरूको मानसिकता, यो पराजय भएपछि मान्छेले अनेक थोक पनि भन्छन् पनि भने एक थरीले भने त्यस्तो होइन होला, तपाईँ अघि भने जस्तै गुणबन्दी नै भयो पनि भन्ने पनि छन्। गुणबन्दी भयो यसो छ नि, हार जित त के अब अहिले धेरै मान्छेसँग त चाहिँ पाखुरा सुर्केर कुरा गर्न सकिन्छ। 43 सालमा हार बेहोरेको, 43 सालमा चाहिँ तपाईँको पञ्चायतको विरोध गरेर माइकमा भाषण गरेर भण्डाफोर गर्न सक्ने मान्छे कतिको हिम्मत थियो, त्यो पनि गरिआएको। त्यसो हुँदा त्यत्रो चाहिँ नि यताउता चाहिँ नि सुनाइरहनु सिकाइरहनु पर्दैन। हामीले जटिल परिस्थिति हानेर अहिले सरल परिस्थितिमा आएको छौँ। म नेकपा एमालेको भन्दा मलाई केही डर छैन होइन। हिजो त लुकेर हिँड्नु पर्थ्यो, जोगिनु पर्थ्यो, अनेक थियो, ती त पार गरियो भने अहिले यस्ता खुद्रा मसिना कुरा गरेर पराजित मानसिकता, के जित के पराजित, फेरि पनि लडौँ न, अर्को ठाउँमा चाहिँ निर्वाचनमा जाउँ, अन्त अगुवा मान्छेलाई चाहिँ चुप लगाएर राखौँ त। उनीहरूको मोबाइल हामीलाई दिउन् 5-7 दिन अगाडि, अर्को मोबाइल नचलाउँ, फेरि गरौँ चुनाव। यो अहिलेको इस्युमा अहिले फेरि पनि हुन्छ नि त, मरिहालिँदैन होला, यो पार्टी छोडिँदैन, फेरि पनि हुन्छ, प्रदेश सभा आउँछ, केन्द्रीय सभाको आउँछ, त्यति बेला पनि लु त स्वतन्त्र। तपाईँले प्रदेश सभाको कुरा उठाउनु भयो कि यो प्रसङ्गमा एक थरी मानिसहरूले के भने नीलकण्ठ तिवारी चुप लाग्नुको कारण उहाँलाई थुमथुम्याएर कतै प्रदेश सभामा भोलिका दिनमा चाहिँ तपाईँ त्यहाँ जानु होला न भनेकाले पनि हो। किनभने उहाँ पनि एउटा विद्रोही स्वभावको, तर उहाँले कुनै त्यस्तो अप्रिय निर्णय गर्नु भएन, ती अन्तरसङ्घर्ष गर्नुभयो। पक्कै पनि नीलकण्ठ तिवारीलाई प्रदेश सभामा लाने नै केही कुराकानी भएको होला भन्ने छ। आम मानिसमा एक खालको यो पनि छ। के हो यो, तपाईँले थुमथुम्याएको हो? यस्तो छ, मेरो एउटा नेचर, म सिधा भन्ने मान्छे, प्रष्टवक्ता सुखी भवेत भन्ने हाम्रो नीतिमा हजारौँ वर्षको अनुभवमा हाम्रो अग्रजहरूले भनेको छ। प्रष्ट बोल्यो भने त्यो मान्छे सुखी हुन्छ। कपटी गरेर बोलो, अहिले तपाईँलाई नराम्रो भनिदिउँला, तपाईँ राम्रो हुनु होला, पछि चाहिँ मलाई के हुन्छ, त्यति बेला मैले चाहिँ जयन्तीलाई नराम्रो भनिदिएँ, 20 जनाले सुने, आज उनीहरू चाहिँ नराम्रो सम्झिरहेको होला, मैले बेटी गरेँ भन्ने हुन्छ। तपाईँको जे हो त्यही भनिदिएपछि तपाईँको रिसाउने कुरा छैन, अन्त मिसमेसेजिङ हुँदैन। त्यसकारण मेरो कुनै अहिलेसम्म यत्रो बेरमा मेरो कुनै गोप्य सन्धि सम्झौता कसैसँग भएको छैन, कहिले पनि भएन। पहिले पनि मैले चाहिँ नि 49कै चुनावमा पनि म सक्दिनँ होला, उठ्दिनँ भ्याउँदिनँ होला भन्दाखेरि पनि मान्य आरके मैनाले कसरी हुन्छ त्यसरी चाहिँ नि उठ्नुपर्छ तपाईँ भन्नुभयो, उठेँ। पछि चाहिँ नि दोस्रोचोटि भयो, अब अर्को साथीले गर्नु नि भन्दाखेरि होइन तपाईँकै लोकप्रियता छ, तपाईँ नै गर्नुपर्छ, जित्न सजिलो हुन्छ भन्नुभयो। पहिला त्यसरी तपाईँहरूलाई हौसला सहित जनप्रतिनिधि बनाउने चलन थियो, अहिले पार्टीमा महत्वाकांक्षा नराख्ने भन्ने थियो। हामीले पाएको स्कुलिङ त्यही हो, पार्टीले भन्छ उठ्नु भन्छ, नउठ्नु भन्छ, जे भन्छ त्यो मान्ने भन्ने थियो, त्यसरी नै गरेको। जस्तो म चाहिँ तपाईँको स्थायी टिचर थिएँ, आरसी भन्ने उपनाम थियो मान्य रबिन कोइरालाको, सङ्गठन गर्न बेला बेला आउनुहुन्थ्यो। रोल पेपरमा खातामा के थियो र त्यति बेला त चिजबिज पनि थिएन नि त, खातामा के अरे स्टिच गरेर सानो यत्रो कागजमा चिठी लेखाएको थियो, मेरो नाम प्रकाश थियो त्यति बेला। प्रकाशलाई पिकेएस लेखिन्थ्यो, प्रकाशमै लेखिँदैन, प्रकाशजी चुनावमा उठ्नुपर्छ, तपाईँले राजीनामा दिनु होला भनेर एउटा स्लिप पठाएको थियो। मसँग भेट पनि भएन रबिन कोइरालासँग, अहिले जिउँदै हुनुहुन्छ। पार्टीले भनेको मान्ने, नेपाली कम्युनिस्ट आन्दोलनले हाम्रो भाग्य भविष्य निर्माण गर्छ, हामी त्यसमा लाग्नुपर्छ भनेको आधारमा फेस टु फेस नभइकन सानो चिठी लेखेको घरमा मेरो स्थायी जागिर मैले राजीनामा दिएको भनेको मान्नुपर्छ पार्टीले भन्ने थियो, माने मैले। त्यस्तै थियो चल, मैले अघि चिनिया कथा सुनाएँ, पार्टीको गोपनीयता खुल्छ भनेर बोरामा बसेर भिडबाट लडेर मरे कम्युनिस्ट पार्टीका सदस्य, त्यो पढाएको थिएँ मैले। त्यस्तै होला भन्थेँ, मेरो त मर्नुपर्ने त भएन, उपयोग गर्न उठ्नुपर्छ प्रधान पञ्चमा भन्दा अब पार्टीको सङ्गठकले भने पार्टी चिनेकै जो सङ्गठक हो त्यही हो। नेकपा माले भन्ने थियो होइन, एमाले त 47 सालमा भएको नि त, नेकपा माले थियो। नेकपा माले भनेको हाम्रो सङ्गठक हो। एकजना बस्नेतजी हुनुहुन्थ्यो, नाम केशव बस्नेत, उहाँ सङ्गठक हो। इन्द्रबहादुर बुढाथोकी दमकको मेयर हुनुभयो, उहाँ सङ्गठक हो। रबिन कोइराला सङ्गठक हो। डिकौडिने मारिनुभयो जनयुद्धमा, उहाँ सङ्गठक हो। अब दोस्रो मान्छेलाई पहिलो सङ्गठकले ल्याउनुहुन्थ्यो, रविनजी चेन्ज हुने हुनुभयो, रविनजीले उहाँ साथी हो भनेर देवकुमारलाई ल्याउनु।
देवकुमारजी चेन्ज हुने भयो, उहाँ साथी हो भनेर इन्द्र बुढाथोकीलाई ल्याउनुहुन्थ्यो। त्यतिका भरमा हामी चलेका थियौँ। हामी त के मान्छे त मरे नि, त्यही आशमा आत्मदाह पनि गरे मान्छे। त्यही त विश्वास र बलिदानमा टिकेको थियो कम्युनिस्ट पार्टी होइन। त्यही आधारमा चाहिँ तपाईँको उठ्नुभन्दा उठ्यो, उठ्दिन भन्दा अर्कैले उठ्नुपर्छ भनेर उठ्यो। अब अहिले चाहिँ अगाडिदेखि भूमिका बाँध्नुपर्ने, दारू पानी के कहाँ तँलाई भोलि यस्तो ठेकापट्टा उस्तो म मिलाइदिन्छु, जागिर मिलाइदिन्छु भन्नुपर्ने। कति फरक आयो त। आकाश आसमान र जमिनका बात आयो भन्छ नि हिन्दी, आसमान जमिन भयो नि त। हिजो उठ्दिन भन्दाखेरि यो त पिउँदिन भन्दै पिलायो साथीले भनेर त्यस्तो थियो। अब अहिले चाहिँ यस्तो लुछाचुडी भयो त, यो जे भयो बेठिक भयो, यो राम्रो कुरा होइन। यसरी पार्टी अगाडि जाँदैन। मैले बुझेको चाहिँ के भने कुनै सन्धि सम्झौता गरेर होइन। अब दिए भने अहिले चाहिँ नि मलाई मेयरमा दिएको भए म पनि चाहिँ यो नगरपालिका चलाउन सक्ने एबल मान्छे हो, म सेवा घोषणै गर्दै। मैले अस्ति पनि भनेँ 2-4 जना साथीभाइ छ, म चाहिँ यति मान्छे मध्ये चाहिँ 1 नम्बरको मतदाता चाहिँ म हो नि, के अरे उम्मेदवार चाहिँ म हो नि, जितिन्छ हारिन्छ थाहा छैन, तर यति मध्ये मेरो मत बेसी आउँछ भनेर एकजनालाई जचाएँ मैले। हो तपाईँको कुरा भने तर मरिहत्ते चाहिँ छैन। त्यहाँ जाउँला, त्यहाँबाट मिलाएर खाउँला, यसो गरौँला, आफ्ना मान्छेलाई नियुक्ति गरौँला, यो त्यो केही छैन। अब चाहिँ नि यो जुन ढङ्गले एउटा बहसको विषय जस्तो भनौँ, डिलिराम घिमिरेले पार्टी छोडिदिनु भयो, यही मेसोमा 10 नम्बर वडाका वडाध्यक्ष प्रकाश खड्काले पार्टी छोडिदिनु भयो, पार्टीकै सदस्य दीपक घिमिरेले पार्टी छोड्नु भयो, अर्को एकजना अशोक बस्नेत भन्नेले पनि पार्टी छोडिदिनु भयो होइन। यसले आउने स्थानीय तहको निर्वाचनमा तपाईँ नेकपा एमालेको अहिले पनि त्यो जोदाहा कार्यकर्ता नै हो, तपाईँ गर्व गर्नुहुन्छ होइन? गर्छु। तपाईँलाई चाहिँ के लाग्छ यो जुन खालको एउटा राजनैतिक एक ढङ्गले त किचलो नै जस्तो यो किचलोले आउने स्थानीय तहको निर्वाचनमा पार्टीको हितमा काम गर्छ? किनभने आउँछन् 50 आए 1000 गए, 50 जान्छन् 1000 आउँछन् भन्ने पनि सुनिन्छ होइन। यो 1000 आउने यो 50 जानेले एउटा कार्यकर्ता पार्टीबाट निस्कनु र 100 जना फेरि नयाँ मानिसहरू आउनुमा पनि त अन्तर त होला नि त हुन्छ। यो कलरी नहुनु पर्थ्यो, पार्टी नै नछोड्नु पर्थ्यो। जति हामी थियौँ हामी अलिक परिष्कृत हुँदै जाने, के आफ्ना गल्ती कमजोरीहरू छन् भने हटाउने, अझै जनसेवी बन्ने। यहाँ त जागिर होइन नि त राजनीति भनेको, जनताको सेवा गर्ने, देशको सेवा गर्ने। यो 1,47,000 वर्ग किलोमिटर नेपाल र झन्डै 3 करोड मान्छेको सेवा गर्ने, देशको विकास गर्ने। पुल बाटो, उहाँ पाहाडबाट बिजुली निकाल्ने, ती पाहाड त्यस्तो विकट ठाउँमा बाटो पुर्याउने, हवाईजहाज उडाउने, नहर बनाउने, खेती बढाउने होइन, मान्छे अन्याय पराउने, न्याय दिने, त्यही न हो राजनीतिको काम। अन्त त्यसो गर्ने भनेर काम गर्न आँटेपछि साथ सहयोग चाहिन्छ कि चाहिँदैन? जरुर चाहिन्छ नि त। कोही मान्छे चाहिँ पार्टीबाट घट्नु हुँदैन, आउनु बढ्नुपर्छ, अनि ठुलो हुन्छ, बढिन्छ। त्यसो हो, उहाँहरू नजानु पर्थ्यो, नछोड्नु पर्थ्यो। उहाँहरूले पनि सोच विचार गर्ने कुरा थियो, मैले अघि पनि भनेँ। अब देशै संसार यस्तै छ, भएका राजनीतिक दलभित्र सबै ठाउँमा यस्तै छ। अब संसारको रीतै यस्तै रहेछ भनेर चित्त बुझाउनु पर्थ्यो। अनि अन्तर सङ्घर्ष भन्छ नि कम्युनिस्ट पार्टीमा त, लेनिनको एउटा कोटेसन मलाई याद छ, बिना अन्तर पार्टी सङ्घर्षको कम्युनिस्ट पार्टी मृत प्राय हुन्छ। कम्युनिस्ट पार्टीभित्र वैचारिक सङ्घर्ष, अन्तर सङ्घर्ष चलेन भने त्यो पार्टी मर्छ अरे। यसै कारणले यो लिएको रणनीति खराब, यसै कारणले यो लिएको के अरे कार्यनीति खराब वा ठिक भन्ने कार्यकर्ता बिचमा छलफल हुनुपर्छ। जस्तो चाहिँ तपाईँको रणनीति कार्यनीति फरक भएपछि चाहिँ त्यो बाटो छोडेर गयो भने अप्ठ्यारो हुन्छ। पहिला कम्युनिस्ट कार्यनीति चाहिँ रणनीतिको सेवाको हो भनेर पनि भन्दै नि होइन। रणनीति प्राप्त गर्नको लागि कार्यनीति बनाउने, त्यो फेरबदल पनि हुने, रणनीति फेल नहुने अतपत भन्ने थियो नि त। जस्तो तपाईँको निजी क्षेत्रलाई प्राथमिकता दिएपछि अहिले सरकारी स्कुलहरू के भयो, निजी स्कुल खोल्न नदिएको भए त बाध्यताले प्रधानमन्त्रीको छोरो पनि त्यहीँ पढ्थ्यो होइन, मेयरको छोरो पनि त्यहीँ पढ्थ्यो, वडाध्यक्षको छोरो पनि त्यहीँ पढ्थ्यो, हेडमास्टरको छोरो पनि त्यहीँ पढ्थ्यो। आज के हो भने सट्टा राम्रो गाडी कुदाएका छन्, राम्रो बिल्डिङ बनाएका छन्, राम्रा लुगा लगाइदिएका पैसा छ। अब राम्रो पैसा त त्यो बाउसँग लिएर लगाएको नि विद्यार्थीलाई त, तर उनीहरूले कमाए कति होइन। त्यहाँ भएका टिचरहरू शोषित छन्, त्यहाँ भएका चाहिँ विद्यार्थीहरू यसरी वान साइडेड छन्, प्राथमिकता कम छ,
प्राथमिकता त सरकारी क्षेत्रमा निजी क्षेत्रबाट गएको भन्ने कम छ, तर पनि मान्छे त्यहाँ लागिरहेछन्। त जे होस् टोटलमा राज्य यन्त्र सरकारी संयन्त्र चाहिँ के भयो त भन्दा आज बोर्डिङ चाहिँ नि कति डटफट छन्, सरकारी स्कुल कति लथालिङ्ग छन्। त त्यो नीतिगत कुरा भयो, निजी क्षेत्रलाई प्राथमिकता दियो 20-25 वर्ष अगाडि, आज त्यसको रिजल्ट देखियो। त त्यस्तै हामीले गल्ती गर्यो नीतिमा भने, जस्तो अहिले यो भनौँ न, यो प्रक्रिया गलत भयो भने छोडेर हिँड्दा यो बन्दैन, यहीँ बस्ने हो, सच्याउँ भन्ने हो, सच्याउने हो, त्यस हिसाबले जानुपर्छ। घर छोडेर हिँड्दाखेरि सङ्ख्या घटाउँदाखेरि त कहाँ पार्टीको उन्नति हुन्छ त। तपाईँलाई नि हामी कार्यक्रमको अन्त्यतिर आयौँ, तपाईँलाई अब आउने दिनमा चाहिँ तपाईँको आफैले विचार गर्दा मेयरको उम्मेदवारी पनि दिएँ, त्यहाँ पनि त्यति राम्रो नम्बर आएन, म त 2 कार्यकाल गाविस अध्यक्ष नै भएर काम गरेको मान्छे, अब पार्टीले पनि त्यस्तो मूल्याङ्कन गरेको थियो भने त एनकेजी तपाईँ नै हो भनेर भन्न पनि सक्थ्यो, त्यो पनि भएन, अझ भन्दा त गुडबन्दी नै भयो भन्नुभयो। अबका दिनमा चाहिँ के गर्नुहुन्छ? अहिले अबका दिनमा म चाहिँ यो समाज विकासमा आफूले सकेको गर्नुपर्छ, त्यो सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जे होस्। मेरो घर अगाडि बाटो बन्यो भने त्यहाँ मैले छोड्नु हुँदैन। कसरी त्यो बाटो राम्रो बनाउने, पाइपलाइन खानेपानीको विस्तार गरिने हो भने यहाँ पाइँदैन, यहाँ हुँदैन, पर्दैन भन्ने वा यादै नगर्ने होइन। यताबाट पाइपलाइन राखौँ, यहाँबाट धारा राख्न सजिलो हुन्छ होला, यहाँबाट क्रसिङ सजिलो हुन्छ भन्नु पर्यो। स्कुलको बैठक भयो भने स्कुललाई चाहिँ कसरी राम्रो बनाउने, विद्यार्थीहरू कसरी सरकारी स्कुलमा ल्याउने, त्यसको गुणस्तर, शिक्षाको गुणस्तर कसरी बढाउने, बिल्डिङ कसरी बनाउने, यस्ता कुरामा चाहिँ राजनीतिक रूपले वा सामाजिक रूपले मान्छे सक्रिय हुनैपर्छ। सबै मान्छे हुँदैन, मलाई चाहिँ हुनुपर्छ भन्ने लाग्छ। त धेरै मान्छे चाहिँ सक्रिय भयो भने त्यो सिस्टम पनि राम्रो भएर जान्छ भन्ने हो। अब राजनीतिमै पनि मैले चाहिँ विश्राम लिइहाल्ने सोचेको छुइनँ, तर म चुरीखुरी पनि गर्दिनँ। मैले नेकपा एमाले विभाजन भएको, माले भएको, पछि चाहिँ नेकपा भएको, अहिले चाहिँ नि माधवजीहरू गएको, प्रचण्डजीहरू गएको, हामी केपीकोमा बसेको, यो सबै स्टडी गरिरहेछौँ। के हो, के रहेछ त, एउटा सरल रेखामा गइरहेको छ परिस्थिति कि वक्र रेखामा गइरहेछ, त्यो पनि हेरिरहेको छु। त्यसकारण मैले अहिले सन्यास लिइहाल्नुपर्ने पनि छैन। त यी स्थानीय तह चलाउने हेर्ने चाहिँ क्षमता भएको मान्छे म भएको हुनाले मैले इच्छा गरेका थिएँ, त्यो चाहिँ पाउने स्थिति देखिनँ मैले, किनभने अस्ति सेटिङ छ। अब गोपालजीको चाहिँ नि प्रतिनिधि सभाको चान्स थियो, टुरिस्ट रामदाईलाई ल्याइयो, उहाँ सेडेब्याक हुनुभयो। अहिले हामी थियौँ यहाँ, फेरि गोपालजीलाई ल्याउनु भयो, हामी सेटब्याक भयौँ, त्यति हो। अनि इच्छा आकाङ्क्षा नभइकन हुँदैन भन्छ, जस्तो चाहिँ नि लक्ष्मीप्रसाद देवकोटाको एउटा उद्देश्य के लिनु, उडी उद्देश्य चन्द्र एक के हो, ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु, उडी छुन्न चन्द्र एक भनेको छ। सकिँदैन चन्द्रमा छुन, तर चन्द्रमा छुन्छु त भन्नु पर्यो नि भने जस्तो अहिले म चाहिँ निराशा चाहिँ छाएको छैन ममा। अहिले बाधा भयो, फेरि यो मेरो श्रृङ्खला सिधै जान्छ भन्ने चाहिँ मलाई आत्मविश्वास छ। कता कता तपाईँलाई प्रदेश सभाको पनि आश चाहिँ छ, त्यहाँ गएर भए पनि जनता काम चाहिँ गर्छु भन्ने चाहिँ कता कता चाहिँ छ। होइन, अब कुरा गर्दा धेर जस्तो हुन्छ कि कतिजना सांसदले चाहिँ तपाईँको प्रदेश सभामा बोलेको मैले सुने, लाज लाग्यो मलाई। त्योभन्दा त फार बेटर बोल्न सक्छु नि म, विषय उठाएर यहाँ भएन, यो भयो, त्यो भएन भनेर बोल्न सक्छु, त्यति पनि म क्षमता राख्छु होइन। गोपाल दैतलाई चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ मन्त्री नियुक्ति गरे, कहाँको को गोपाल दैत भनेर 2-3 दिन लाग्यो। मलाई त तपाईँको प्रदेश सभाको प्रतिनिधि सभाको उम्मेदवार बनाइदियो भने त को नीलकण्ठ तिवारी त भन्नु पर्दैन भन्ने मेरो दाबी छ। अन्त्यमा मैले तपाईँलाई एउटा प्रश्न गरेँ, यो गिजोलिएको अहिलेको नेकपा एमालेको मेची नगरकै तपाईँ हामी सबै यहीँका बासिन्दा भएकोले यो राजनैतिक जुन एक खालको गिजोलिएको अवस्थालाई आगामी दिनमा फेरि यस्ता घटना दुर्घटना नहुन्, यो जुन ढङ्गको परिपाटी तपाईँले नै भन्नुभयो पार्टीभित्र त्यस्तो नहोस् भन्नका लागि यहाँका अगुवा नेता र जो सङ्गठित सदस्य अनि जो समर्थक शुभचिन्तकहरू हुनुहुन्छ नेकपा एमालेका, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? नेता भनेको नेतृत्व गर्न सक्ने मान्छे हो। म धेरै ठाउँ उदाहरण दिन्छु। 25-26 करोड मान्छे थियो होला इन्डियामा, महात्मा गान्धी नि कसरी नेता भए? त्योभन्दा बेसी जनसङ्ख्या थियो होला चाइनामा, माओ सेतुङ नि कसरी भए? अमेरिकामा अब्राहम लिङ्कन नै कसरी भए? नेतामा नेतृत्वको गुण हुनुपर्छ। मलाई राख, मलाई मान, म हुन्छु, मलाई देऊ भनेर होइन, नेतामा नेतृत्वको गुण हुनु पर्यो। उहाँहरूले सही कुरा ठहराउन सक्नु पर्यो।
यो मिसमास पारेर खिचडी बनाइदिनु भएन। अब नेतालाई मैले के सम्झाउनु, मैले यसो नगरिदिनु भन्नु पर्यो। अब हामी कार्यकर्ता अरू पार्टीका साथीहरू जे जति छौँ, यो के भन्छ नि, खेप गयो के भन्ने एउटा छ नि, यो पल्ट त गएको हो, अरू टाइम छ भन्ने एउटा उक्ति छ। त्यस हिसाबले अहिले गडबडी भयो। अब यत्तिकै लजालिङ्ग हामीले छोडिदियौँ भने यो घर पनि बिग्रिन्छ, अर्को घर पनि राम्रो छैन। अर्को घर पनि राम्रो छैन नि, देखिरहेको छ नि। अर्को घर भनेको काङ्ग्रेस हो, अर्को घर भनेको माओवादी हो, अर्को घर भनेको मैले प्रसङ्गमै ल्याइदिएँ, जाउँ कहाँ, कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भनेर त्यहाँ पनि त उयो हालत भन्ने छ। यहाँभन्दा त्यहाँ अप्ठ्यारो छ। जस्तो हो, राम्रो नराम्रोको कुरा गर्दाखेरि त्यति सान्दर्भिक हुन्छ कि हुँदैन, तर कुरा सत्य हो। प्रचण्डजीको कमान्ड कहिले चेन्ज भयो? को बोल्न सक्यो? कुनै मान्छेले प्रचण्डजीको विरोध गरेको छ, बोलेको छ? छैन। माधवजी हिजो अस्ति चाहिँ नि अर्को पार्टी बनाउनु भयो, त्यहाँ छलफल हुन्छ, माधवजीकै जिम्मा। अब शेरबहादुरजीका विरोध छ, शेरबहादुरजीले भने बाहेक अर्को कुरा हुन्छ? हुँदैन। हाम्रो पनि त्यस्तै हो, केपीले भनेकै कुरा हुन्छ, त्यस्तै रहेछ। हामीलाई सिकाइएको जनवाद चाहिँ त्यो पूर्ण रूपमा प्राप्त हुँदो रहेनछ। तर नभए पनि आफ्नो ठाउँ आफ्नै ठाउँ हो, आफ्नो घर आफ्नै हो। त्यसका चोटा कोठा, बाथरुम, के अरे पूजा कोठा, गेस्ट रुम, यो सबै हामीलाई थाहा हुन्छ। अन्त जाँदा नौलो हुन्छ। अब राजनीति यस्तै हो। राजनीति भनेको सेवा हो। सेवा गर्ने भाव राखेर के अरे आफू बसेका घरलाई सरसफाइ गर्ने, रङ गर्ने, के अरे यो फल सिलिङ भन्छ, यस्ता के बनाउनुपर्छ, तर आफ्नो घरलाई मजबुत बनाउनुपर्छ भन्ने लागेको छ मलाई। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, मेरो तर्फबाट पनि चौतारी पोस्ट र तपाईँलाई धेरै धन्यवाद।